पूर्व राजा ज्ञानेन्द्र शाह र उनकी पत्नी आज दिउँसो अचानक 1 बजे अस्पताल भर्ना भएका छन्। केही समय अगाडि भारतको हरिद्वारमा महाकुम्भ मेलामा सहभागी भएका पूर्व राजा ज्ञानेन्द्र केही दिन अगाडि मात्रै कोरोना संक्रमण पुष्टि भएको थियो। उनलाई र पूर्व रानी कुमललाई पनि संक्रमण भएको थियो। आज दिउँसो अचानक उनीहरू नर्विक अस्पतालमा भर्ना भएको अस्पताल स्रोतले जनाएको छ। उनीहरूको स्वास्थ्य अवस्था स्थिर रहेको पनि अस्पताल प्रशासनले जनाएको छ। कोरोना संक्रमण भएपछि उनीहरू आइसोलेसनमा बसिरहेका थिए। कोरोना संक्रमण पछि पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व रानी कुमल शाह र पूर्व अधिराज कुमारी प्रेरणा शाह नर्विक अस्पताल भर्ना भएका हुन्। उनीहरू शनिबार दिउँसो 1 बजे भर्ना भएको अस्पतालले प्रेस विज्ञप्ति जारी गर्दै जानकारी दिएको हो। अस्पतालको विज्ञप्तिमा भनिएको छ, उहाँहरू आज शनिबार दिउँसो 1 बजे नर्विक अस्पतालमा भर्ना हुनुभएको हो। पूर्व राजा ज्ञानेन्द्र सहित तीनैजनालाई केही दिन अघि कोरोना संक्रमण पुष्टि भएको पनि अस्पतालले जनाएको छ। उपचारमा संलग्न चिकित्सकहरूले तीनैजनाको अवस्था स्थिर र सामान्य रहेको पनि जनाएको छ। केही दिन अघि पूर्व राजा ज्ञानेन्द्र दम्पति भारतको हरिद्वारमा आयोजित कुम्भ मेलामा सहभागी भएर वैशाख 5 गते नेपाल फर्किएका थिए। ज्ञानेन्द्र उत्तराखण्डको हरिद्वारमा भएको शाही स्नानमा सहभागी भएका थिए। हरिद्वारको कुम्भ मेलामा सहभागी भएका सयौंलाई यसअघि नै कोरोना संक्रमण पुष्टि भएको थियो। शुक्रबार मात्रै कुम्भ मेलाबाट फर्किएका पाल्पाका 10 जनालाई पनि यो रोग देखिएको थियो। भारतमा त्यति बेला भव्य स्वागत गरेका थिए पूर्व राजा ज्ञानेन्द्रलाई। उनी नेपालको तर्फबाट प्रतिनिधि भएर त्यहाँको मुख्य आमन्त्रित व्यक्तिको रूपमा समेत रहेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाह दम्पति अस्पताल अचानक भर्ना भएका हुन्। आज दिउँसो 1 बजे उनीहरू नर्विक अस्पताल भर्ना भएका हुन्। कोभिड संक्रमण भई निर्मल निवास स्थित आइसोलेसनमा रहेका शाह दम्पतिको स्वास्थ्यमा समस्या देखिएपछि राजधानीको थापाथली स्थित नर्विक अस्पतालमा भर्ना भएका हुन्। पूर्व राजाका संवाद सचिव फणीन्द्र पाठकले स्वास्थ्यमा समस्या देखिएपछि पूर्व राजा ज्ञानेन्द्र र पूर्व रानी कोमल शनिबार दिउँसो नर्विकमा भर्ना भएको जानकारी दिएका छन्। यस्तै पूर्व अधिराज कुमारी प्रेरणा पनि अस्पताल भर्ना भएकी छिन्। अस्पतालका अनुसार तीनैजनाको अवस्था स्थिर र सामान्य रहेको छ। वैशाख 7 गते पूर्व राजा दम्पतिमा कोरोना संक्रमण पुष्टि भएको थियो। भारतको हरिद्वार भ्रमणबाट फर्केपछि कोरोना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको थियो। भारतबाट फर्केका पूर्व राजा ज्ञानेन्द्र शाहलाई कोरोना संक्रमण देखिएको थियो। उनी निर्मल निवासमै सेल्फ आइसोलेसनमा बसिरहेका थिए। आज दिउँसो अचानक उनीहरूलाई अलिक गाह्रो भएपछि अस्पताल भर्ना गरिएको पाठकले जानकारी दिएका छन्। भारतको हरिद्वारमा कुम्भ मेलामा स्नान गरेर फर्केका पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल राज्य लक्ष्मी शाहमा यो रोग संक्रमण पोजिटिभ देखिएको थियो। भारतबाट फर्केपछि COVID-19 PCR जाँच गर्दा दुवैमा कोरोना पोजिटिभ देखिएको पूर्व राजाका निजी सहयोगी पाठकले बताएका थिए। पाठकले भने भारत भ्रमणबाट नेपाल फर्किबक्सेपछि कोभिड PCR परीक्षण गर्दा पोजिटिभ देखिएकाले निर्मल निवासमा सेल्फ आइसोलेसनमा बसिरहनु भएको थियो। आज अचानक दिउँसो अलिक गाह्रो भएपछि अस्पताल भर्ना गरिएको उनले बताएका छन्। भारतमा यो रोग जोखिम दिनानुदिन बढिरहेको छ। पूर्व राज परिवार पनि धार्मिक समारोहमा शरीक हुने क्रममा ठुलो भिडभाडमा सहभागी भएका दृश्यहरू सामाजिक सञ्जालमा देखिएका थिए। निर्मल निवास स्रोतका अनुसार यस बीचमा पूर्व राज परिवारको साथमा रहेका अरूको पनि PCR टेस्ट काम भइरहेको जनाइएको छ। पूर्व राजा ज्ञानेन्द्र दम्पति नै अहिले अस्पताल भर्ना भइरहेका छन्। दिउँसो केही गाह्रो भएपछि अस्पताल भर्ना गरिएको उनका सहयोगीले बताएका छन्। रोग संक्रमणबाट छिटो निको हुनुहोस्, हाम्रो पनि स्वास्थ्य लाभको कामना छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।